Hello everyone, welcome to our channel, The Gyan Center, which is an online learning platform. I am Lijan Shakya and like every Sunday, I am here with a new accounting video. Today we'll be learning Basic Accounting Course Chapter 2, that is Basic Concept or Principles of Accounting. Previous video ma मैले 6 principles cover गरेको थिएँ out of 12. आजको भिडियोमा हामी बाँकी 6 principles सिक्छौं. If you want to see our previous accounting videos, you can check them out. I'll put the links in the description box below. So, let's buckle up and start today's topic. Before going ahead, I would like to request you to like, share and comment on our videos at the end. And also, please subscribe our channel and hit the bell icon to get notifications. Your 2 seconds of time can benefit many people. Now, back to topic. Our 7th principle is time period principle. यो principle ले के भन्छ भन्दा जब हामी कुनै accounts को report बनाउँछौं त्यो specific time period को हुन्छ. Example, profit and loss account बनाउँदा यानी net profit calculate गर्दा certain time period को profit निकाल्छौं. जस्तै profit and loss account for the month of May भन्नाले May 1 देखि May last सम्ममा कति profit or loss भयो भनेर क्याल्कुलेट गर्छ. त्यो अहिले सम्मको profit होइन, just May month को profit मात्र हो. But balance sheet बनाउँदा कहिले नि balance sheet for the month of May भन्न मिल्दैन. त्यसमा हामी भन्छौं balance sheet as of May. for को सट्टा as of. यो किन गरेको भन्दा balance sheet भनेको जहिले बिजनेस स्टार्ट गरेदेखि certain time सम्मको हुन्छ. So, अहिलेको केसमा balance sheet as of May means from start up to May. त्यसैले for को सट्टा as of. And by the way, journal entry चाहिँ daily entry गर्न पर्छ. खाली accounting reports like profit and loss account, trial balance, balance sheet, etc. यिनीहरू चाहिँ certain time interval मा निकाल्छन्. And त्यसलाई नै accounting period भनिन्छ. हरेक कम्पनीको internal accounting period फरक हुन्छ. कसैको monthly, कसैको quarterly र कसैको yearly हुन्छ. तर ट्याक्स को लागि चाहिँ गभर्नमेन्टले टाइप अफ बिजनेस हेरेर accounting period फिक्स गर्छ. नेपालमा चाहिँ year मा once accounting report बुझाउनु पर्छ र VAT चाहिँ 3 months मा once बुझाउनु पर्छ if your company is VAT registered. अब हामी जन 8th principle मा that is conservatism principle. यो principle ले के भन्छ भन्दा asset or income चाहिँ 100% sure भएपछि मात्र एन्ट्री गर्नु पर्छ. यानी income 100% sure छ भने त्यसको एन्ट्री गर्दा हुन्छ. But तपाई 90% or 80% मात्र sure छ भने त्यसको एन्ट्री गर्न मिल्दैन. But liability and expenses चाहिँ हुने चान्स 80% मात्र छ भने नि एन्ट्री गर्दा हुन्छ. So, कम्पनीलाई आउने चीज 100% sure भएपछि मात्र एन्ट्री गर्ने, but कम्पनीको जाने चीज चाहिँ 100% नभएर 70 to 80% मात्र चान्स भए नि एन्ट्री गर्नु पर्छ. सो प्रिन्सिपलले भन्न खोजेको चाहिँ अकाउन्ट्स गर्दा अलि पेसिमिस्टिक सोच राख्न पर्छ. त्यसैले यसको नाम पनि कन्जर्भेटिजम प्रिन्सिपल छ. म एउटा एक्जाम्पलबाट बुझाउने ट्राई गर्छु यसलाई नै. लेट्स से हाम्रो मोमो पसल छ अरे र त्यहाँबाट कोही कम्पनीले टन्नै मोमो लग्यो. बट यदि त्यो मोमो चिसो भयो या मिठो भएन भने त्यो कम्पनीले सबै रिटर्न गर्छु भनेर भन्यो अरे. सो हाम्रो सेल्स यानी काइन्ड अफ इन्कम त्यो 100% स्योर भएन. सो त्यस्तो केसमा हामीले एन्ट्री गर्न मिलेन. जब उनीहरूले मोमो ठिक छ हामी लिन्छौं भनेर भन्छ त्यो बेला मात्र 100% स्योर सेल्स हुने भयो. यो टाइममा चाहिँ ट्रान्ज्याक्सनको एन्ट्री गर्दा भयो. त्यसैगरी हाम्रो मोमो पसलबाट कसैले क्रेडिटमा मोमो लगेको छ अरे. बट त्यो कस्टमरले भनेको टाइमसम्म त्यो क्रेडिट क्लियर गरेन. फ्युचरमा क्रेडिट सायद क्लियर गर्ला नगर्ला स्योर छैन. सो ब्याड डेट हुने चान्सेस छ. लेट्स से त्यो हुने 80% चान्स छ. देन
हामीले ब्याड डेट एन्ट्री गर्दा हुन्छ। अब यो चान्सको पर्सेन्टेज चाहिँ आफैले गर्ने अजम्पसन हो जुन चाहिँ कस्टमर हेरी फरक हुन्छ। त्यसैगरी हाम्रो नेक्स्ट प्रिन्सिपल यानी 9th प्रिन्सिपल छ कस्ट प्रिन्सिपल। यसलाई हिस्टोरिकल कस्ट पनि भनिन्छ। यसले के भन्छ भन्दा हरेक आइटम रेकर्ड गर्दा त्यसलाई कस्ट प्राइसमा एन्ट्री गर्न पर्छ, मार्केट प्राइसमा गर्न हुन्न। एक्जाम्पल, हाम्रो मोमो पसल खोल्दा त्यो ल्यान्ड नै किनेर त्यसमा पसल बनाएको छ अरे। लेट्स अज्युम हामीले त्यो ल्यान्ड 2012 मा 50 लाखमा किनेको थियो अरे। अब 2019 मा उसको प्राइस 3 करोड पुगिसक्यो अरे। बट हामी ब्यालेन्स सिटमा ल्यान्ड यानी फिक्स एसेट त्यसलाई जहिले 50 लाख नै राख्न पर्छ इभन इन 2019। मार्केट प्राइस बढ्यो भन्दैमा हामीले त्यसको प्राइस चेन्ज गर्न मिल्दैन। अब कसैको दिमागमा के क्वेशन आउन सक्छ भन्दा यो फ्रिज फर्निचरहरू नि फिक्स एसेट हो, त्यसको प्राइस चाहिँ किन घटाएको थ्रु डिप्रिसिएसन। अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। नम्बर 1, कन्जर्भेटिजम प्रिन्सिपलको कारण। ल्यान्डको प्राइस त बढ्छ, द्याट इज इन्कम, बट फ्रिजको प्राइस घट्छ, द्याट इज एक्सपेन्स। सो हामी अलि पेसिमिस्टिक तरिकाले सोच्नुपर्ने हुनाले बढ्ने चिजलाई चाहिँ बढाएर एन्ट्री गरेन, तर घट्ने चिजलाई चाहिँ घटाएर एन्ट्री गर्यो। त्यसैगरी नम्बर 2 रिजन, हामीले फ्रिज र फर्निचरको भ्याल्युबाट डिप्रिसिएसन माइनस गर्छौँ, तर यसमा नि हामीले मार्केट प्राइसमा त्यसको भ्याल्यु जति छ त्यही हालेको होइन। अलग्गै डिप्रिसिएसन क्याल्कुलेट गरेर कस्ट प्राइसबाट माइनस गरेको मात्र हो। सो यो कस्ट कन्सेप्ट अनुसार नै गरेको हो। Now let's go to our 10th principle, that is economic entity principle. यसले के भन्छ भन्दा कम्पनी र उसको ओनर सेपरेट एन्टिटी हो र अकाउन्ट्स बनाउँदा जहिले कम्पनीको पोइन्ट अफ भ्यूले हेर्न पर्छ। एक्जाम्पल, कुनै नयाँ बिजनेस स्टार्ट गर्दा जहिले फर्स्ट एन्ट्री भनेको क्याश अकाउन्ट डेबिट एन्ड क्यापिटल अकाउन्ट क्रेडिट हुन्छ। अब ओनरको पोइन्ट अफ भ्यूबाट हेर्दा त क्याश गएको छ, सो त्यसलाई क्रेडिटमा हाल्नुपर्ने हो। बट एज आई मेन्सन, हामीले ओनरको होइन कम्पनीको पोइन्ट अफ भ्यूबाट सोच्नुपर्छ। सो क्यापिटल इन्भेस्ट गर्दा कम्पनीलाई त क्यास आयो, सो क्यासलाई डेबिट गरियो एन्ड क्यापिटल भनेको लायबिलिटी भएकोले त्यसलाई क्रेडिट गरियो। अब हाम्रो 11th प्रिन्सिपल छ म्याचिङ प्रिन्सिपल। यानी कुनै प्रडक्ट बेच्दा त्यसबाट आएको रेभेन्यू ओर सेल्स एन्ड त्यो प्रडक्ट बनाउन खर्च भएको कग्स ओर एक्सपेन्सेस सेम अकाउन्टिङ पिरियडमा एन्ट्री गर्न पर्छ। अब मोमो पसलमा त जहिले सेम पिरियडमै हुन्छ एज शोन इन द भिडियो, बट कुनै कम्पनीमा सिनारियो फरक हुन्छ। एक्जाम्पल, एउटा एबिसी भन्ने कम्पनी छ अरे जसले ह्यान्डमेड लग्जरी कार बनाउँछ। लेट्स अज्युम उसलाई एउटा गाडी बनाउन 4 मन्थ्स लाग्छ अरे। सो 4 महिनासम्म एकचोटि मात्र सेल्स हुन्छ, बट एक्सपेन्सेस त हरेक महिनामा हुन्छ, लाइक स्यालेरी, रेन्ट, गाडीको पार्ट्स पर्चेज। सो यसो कन्डिसनमा अलि गाह्रो हुन्छ, किनभने म्याचिङ प्रिन्सिपल अनुसार त रेभेन्यू र एक्सपेन्सेस सेम टाइममा हाल्नुपर्छ। सो यो एबिसी कम्पनीलाई कि त हरेक महिनाको एक्सपेन्स डाइरेक्ट 4 मन्थ पछि मात्र एन्ट्री गर्नु पर्यो, कि त रेभेन्यूलाई 4 मन्थ्समा डिभाइड गरेर हरेक महिनामा एन्ट्री गर्नु पर्यो। यो चाहिँ अलि एडभान्स लेभलको अकाउन्टिङ हो, यसलाई पछि म अझ डिटेलमा बुझाउँछु। नाउ आवर फाइनल एन्ड द मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल इज dual aspect principle, that is double entry system. I'll do a separate video on double entry system and difference between double entry system and cash basis accounting. For now, I'll explain it very briefly. It says every transaction impacts 2 accounts or 2 ledger heads. Example, when you invest money in business, it impacts cash account and capital account. Similarly, if you sell your product in cash, it impacts sales and cash account. Before ending the video, big shout out to IME Pay for sponsoring this video. I would like to thank them for supporting us on our mission to provide practical and easily accessible education to all. So, आजको लागि यति नै। केही नबुझेको कुरा छ भने कमेन्ट बक्समा हालिदिनु होला। I'll answer it as soon as possible. Thank you for your time.
See you in next video on Sunday. Till then, take care and bye-bye.